हेलो साथीहरु, आजरा ल जाऊ कस्तो लाग्छ? मेरो त एकदम फेभरेट तरकारी हो जाऊ। अझ भेजिटेरियनको लागि त यो मासु जस्तै हो। अरे सबैले रुचाउँछन्। बाँके जिल्लामा अवस्थित नेपालगञ्ज बजारदेखि अलि भित्र खजुरा जाने बाटो हुँदै म पुगे जानकी गाउँपालिकाको जनता कृषक समूह फर्म। त्यहाँ पुगेपछि मलाई साह्रै रमाइलो लाग्यो। च्याउ बनाउने प्रक्रिया जो देख्न पाएकी थिएँ, उहाँहरूले उत्पादन गर्ने च्याउ भने ओइस्टर मसरुमको भेराइटी रहेछ। OYSTER यानि कि पाते च्याउ। सबैभन्दा पहिले पराललाई यसरी सानो सानो टुक्रा बनाएर काटिँदो रहेछ। काट्दा चाफ कटरको प्रयोग गरिँदो रहेछ। चाफ कटरले काट्दै गरेको भिडियो बनाउन असाध्य मन थियो मलाई, तर अफसोस म त्यहाँ पुग्दा पराल सबै काटिसक्नु भएको रहेछ। यो हो चाफ कटर। र यसरी काटिएको परालाई बोरामा प्याक गरेर यो सिमेन्ट ट्याङ्कमा राखिँदो रहेछ। ट्याङ्कभित्र बोरालाई पानीमा भिजाइँदो रहेछ। लगभग आधा एक घन्टापछि यो भिजिएको बोरालाई यो भट्टामा ट्रान्सफर गरिँदो रहेछ। र त्यसपछि यो भट्टालाई हिट गरिँदो रहेछ र यहाँ पराल स्टेरिलाइज हुँदो रहेछ। यो स्टेरिलाइजेसन प्रोसेस कम्प्लिट हुन अराउन्ड 3 to 4 hours लाग्दो रहेछ। सबै परालका बोराहरू राखिसकेपछि कालो पोलिथिनले यसरी कभर पनि गरिँदो रहेछ। यो प्रोसेसपछि परालाई अनप्याक गरेर यसरी थिन लेयरमा घाममा सुकाएर ड्राइङ गरिँदो रहेछ। र पराल सेलाए पश्चात पोलिथिनमा प्याक गरेर एयर टाइट गरिँदो रहेछ र च्याउको बिउ यसरी हालिँदो रहेछ। त्यसपछि डोरीको सहायताले यसरी च्याउको पोलिथिनलाई झुन्याइदो रहेछ र अघि पल पारेको ठाउँबाट चाहिँ च्याउ निस्किँदो रहेछ। लगभग 25-30 दिनमा च्याउ कम्प्लिटली निस्किँदो रहेछ। भिडियोको यो च्याउ चाहिँ अलि दिन अगाडि राखिसकेको रहेछ।